यति धेरै मान्छे भएको भिडमा हामी किन गयौँ होला त? हजुरहरूले पक्कै पनि गेस गरिसक्नुभयो होला। मान्छे र सिटहरू हेरेर हामी चाहिँ जाँदैछौँ थोरै समयमा दर्शकहरूले अत्याधिक मात्रामा रुचाइदिनु भएको मुभी गौथली मुभी हेर्न। हेलो गाइज, हजुरलाई वेलकम छ मेरो मिनी ब्लग भिडियोमा। आज चाहिँ माइजू भान्जी ग्याङ मिलेर हामी मुभी हेर्न जाँदैछौँ। अनि फाइनली हाम्रो अटो पनि आइपुग्यो अनि हामी चाहिँ अटोमा पस्यौँ अनि हामी चाहिँ मिठा गफ गर्दै कमेडी गर्दै हामी चाहिँ कतिखेर आधी बाटोमा आइपुग्यौँ थाहा नै भएन। हेर्नु न हाम्रो दरान पानबाराको बाटोको अवस्था काहीँ पिच भएको छ, काहीँ खाल्टा खुल्टा कहिले एउटा विकास हुने चाहिँ। अनि हामी गफ गर्दै गर्दै कतिखेर बर्गा चाहिँ आइपुग्यौँ थाहा नै भएन। अनि हामी चाहिँ फाइनली फिल्म हेर्ने ठाउँमा आइपुग्यौँ अनि यहाँ चाहिँ सबैजना मान्छेहरू आइसक्नु भएको रहेछ। 7 बजेदेखि स्टार्ट थियो मुभी चाहिँ। हामी चाहिँ 6:40 तिर पुगेको थियौँ अनि सो अब बजेको टाइममा त फोटो खिचौँ न त, भिडियो बनाऊँ न त भन्ने भएर हामीले पनि भिडियो बनायौँ, फोटो खिच्यौँ। तर मैले त्यो क्लिप हालिनँ किनकि भिडियो लामो हुन्छ। अनि यहाँ चाहिँ सबैजना हेर्नु न कति मक्ख पर्दै फोटो खिच्नु भएको, भिडियो बनाउनु भएको होइन। न त बाचुन्जेल के छ र होइन, रमाइलो गरौँ न होइन। सबैजना कतिखेर मरिन्छ थाहा हुँदैन। अनि भान्जीलाई हाई गर्न लगाएँ अनि त्यस पछाडि हामी लिफ्टमा चढ्यौँ। मैले लिफ्टमा चढेको चाहिँ भिडियो हालिनँ। अनि हामी 2nd 3rd फ्लोरमा आइपुग्यौँ। हिँड्दै पुग्यौँ हामी 4th कि 5th फ्लोरमा पुग्यौँ। आज चाहिँ डरो मेरो जिउले एक्सर्साइज पायो भन्दै हिँड्दै थिएँ म चाहिँ। अनि हेर्नु न यो मैले देखाएको धरान बजार हो। हाम्रो धरान बजार चाहिँ धेरै राम्रो छ। अनि हामीले चाहिँ टिकट पनि अनलाइनबाट काटेको थियौँ सिट पाउँदैन होला भनेर। अब टिकटको पनि सानो टिप्स त देखाउनु पर्यो नि त। हामी 6 जना गएको थियौँ फिल्म हेर्नलाई। अनि हेर्नु न कति मिठो खानेकुरा, मलाई त कस्तो खाना मन लागेको। तर कन्ट्रोल सिर्जना कन्ट्रोल, हाफ टाइम भएपछि खानुपर्छ भनेर मैले चाहिँ आफूलाई कन्ट्रोल गर्दै राखेँ होइन। अनि सबैजना फिल्मको वेटिङमा हुनुहुन्थ्यो। अनि धेरैजना अलिअलि गर्दै पनि सबै सिट चाहिँ प्याक भइसकेको थियो क्या फिल्म हेर्ने ठाउँमा। अनि फाइनली हाम्रो फिल्म पनि स्टार्ट भयो गौथली मुभी। अनि हेर्नु न बिचरा गौथलीलाई कति पढ्न मन हुँदै पनि उसको घर परिवारले अब हुने खाने केटा हो भनेर बिहे गरिदिन्छन् होइन। फल्ललाई फकाइ गरेर उनीहरूको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि ठुलेसँग बिहे गरिदिन्छन् है। तर उनीहरूलाई थाहा हुँदैन केटा शारीरिक रूपमा अपङ्ग हुन्छ भनेर है। अनि बिहे गरिदिन्छन् गौथलीको, बिचरा उसलाई त कति धेरै पढ्न मन भएको हुन्छ। अनि यो मोमेन्ट सुरुको मोमेन्टदेखि नै मलाई चाहिँ कस्तो रुन आएको क्या। अनि जुन गौथलीहरूको बिहे गरेको रातिको समयमा हुन्छ उसले ठुलेको हरकत देखेर गौथली छक्क पर्छिन्। अनि कस्तो सोचिन् होला उसले है। अब त्यत्रो आफ्नो पढाइ पनि छोडिन् एउटा केटाको लागि भनेर है। अब घर परिवार छोडिन्, सबै छोडिन्, साथीभाइ छोडिन्। तर आफ्नो श्रीमानकै अवस्था यस्तो देखेपछि उनी त छक्क पर्छिन् है। अनि यो मोमेन्ट पनि मलाई कति लागेको, कस्तो दुःख लागेको, कति नराम्रो लागेको क्या बिचरा है। पछि ठुलेले बुझ्दै जान्छ होइन श्रीमतीको महत्त्व के हो भनेर। तर धेरै माया गर्छ ठुलेले गौथलीलाई, आफू शारीरिक रूपमा अपङ्ग भए पनि। अनि गौथलीले हेर्नु न बिचरा मरेको नानी पाउँछिन् होइन। तर सासूले त्यो बेलामा सान्त्वना दिने, माया गर्ने बेलामा सासूले नाना भाती भन्छन् होइन। सायद हाम्रो समाजको रूढिवादी प्रथा नै यस्तै होला है। अब पहिलादेखि नै बुहारीले अपहेला गर्दै आइन्थ्यो है, नराम्रो गरिन्थ्यो। हुन त अहिलेको समयमा पनि त्यस्तै छ, सबैको भन्दिनँ, अधिकांश त्यस्तै नै छ अहिलेको समय पनि। अनि बिचरा हेर्नु न यो बुहारीलाई जुन व्यवहार गर्छिन् सासूले, मलाई त यो मोमेन्टले झन् यति रुवायो है। मेरो त आँखाभरि आँसु भएको थियो। अनि बिचरा सुत्केरी भएको बुहारीलाई हेरविचार गर्नु छैन, माया मोह दिनु छैन, उल्टै भिडबाट खसालेर लडाइदिन्छन् होइन। धन्न गौथली बाँच्न चाहिँ सफल हुन्छन्, उनको खुट्टा मजाले चल्दैन पछिबाट है। मैले थोरै क्लिप्सहरू मात्रै लिएँ, ब्लग भिडियो लामो हुन्छ भने म चाहिँ कस्तो रुँदै थिएँ क्या यो बेलामा। अनि गौथलीले कति मेहनत, कति दुःख, कति सङ्घर्षको बावजुद उनी चाहिँ नाम निकाल्न सफल हुन्छन् है। उनले उसको 10 कक्षा पास गर्ने सपना हुन्छ। उसले 10 कक्षा घाँस दाउला मेलापात गरेर भए पनि उनले नाम निकाल्न सफल हुन्छन्। उनी नेपालकै टप नम्बर 1 मा आइपर्छिन् है। अनि मान्छेले चाह्यो भने जे पनि गर्न सक्दो रहेछ। जस्तो सुकै दुःखको बावजुद पनि उसले पढ्न चाहेमा पढ्दो रहेछ, नाम कमाउन सफल हुँदो रहेछ भन्ने उदाहरण हामी गौथली मुभीबाट पाउन सक्छौँ है। अनि हामी चाहिँ फाइनली घर पनि आइपुग्यौँ। अनि हामी चाहिँ बाटोमा छौँ। हाम्रो धरान पानबारी चाहिँ पुरै सुनसान थियो। चाहिँ हाम्रो एबिसी वालमार्ट हाम्रो घर अगाडिको, मेरो चाहिँ होइन हाम्रो घर अगाडिको यो देखाएको घर चाहिँ मेरो हाम्रो घर हो। अनि फाइनली हामी रुममा पनि आइपुग्यौँ। गलेर फाक्का भएको थियो 10 11 कति बजेको थियो। अनि चाहिँ 10 बजिसकेछ 10 भन्दै थिएँ, 10 साढे 10 समथिङ कति भएको थियो होला। हजुरलाई मेरो मिनी ब्लग कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरी कमेन्टमा आफ्नो प्रतिक्रिया दिनु होला। बाई बाई।